चिन्ह हरियो राखेकोमा नतर्सन कांग्रेसको एमालेलाई आग्रह। चुनावमा तालमेल गर्ने निर्णय भइ नसकेको नेताहरूको भनाई। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आगामी निर्वाचनमा निर्वाचन चिन्ह हरियो राखेकोमा नतर्सन आग्रह गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव चिन्हको रङ हरियो राखेको प्रति आपत्ति जनाएपछि चिन्हको रङमै आपत्ति नजनाउन उनले आग्रह गरेका हुन्। नेपाली कांग्रेसले बुधबार गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले विभाजित भएको कम्युनिस्ट पार्टी हरियो देखेर तर्सिएको बताए। अभियान राष्ट्रव्यापी सुरु हुँदैछ भन्ने पनि होला। त्यसैले प्रतिपक्षी नेताको बारेमा अघि तपाईले प्रश्न पनि गर्नुभयो कि उहाँले निर्वाचन चुनाव चिन्हलाई हरियो राखेको बारेमा प्रश्न गर्नुभयो भनेर। त्यसमा केही जवाब दिनु छैन। तर एउटा चाहिँ उखान चाहिँ चर्चामा छ, अहिले नयाँ सुरु भएको। त्यो चाहिँ के भन्दा पहिला चाहिँ साउनमा चाहिँ के भएकोले हरियो देख्छ भन्थे अरे, अहिले चाहिँ विभाजित भएको कम्युनिस्ट पार्टी हरियो रङदेखि तर्सिन्छ भन्ने खालको नयाँ उखान सुरु भएको। त्यसैले गर्दा त्यही उखान बमोजिमको कुरालाई बढावा दिन पनि हाम्रो अभियानले राष्ट्रव्यापी रूपमा चाहिँ कसैले तर्सिनु पर्दैन। हामी स्वस्थ प्रतिस्पर्धामा जाने हो। त्यसैले हामीले लेख्दा पनि लेखेका छौँ कि कांग्रेस मतदातालाई मत माग्न मात्रै जाँदै छैन। दुईटा कुरा नोटिस गरिदिनु होला, विनम्रतापूर्वक आग्रह चाहिँ लेखिदिनु होला। कांग्रेस निर्वाचनमा सबैलाई सामेल गर्न पहिलो बुँदा नम्बर यसको उद्देश्यमै लेखेको छ कि सबैलाई निर्वाचनमा सहभागी बन्न अपिल गर। कांग्रेस निर्वाचनमा कसैलाई तर्साउन भन्दा पनि स्वस्थ प्रतिस्पर्धाका लागि निर्वाचनमा जाने उनको भनाइ छ। पत्रकार सम्मेलनमा उपसभापति पूर्णबहादुर खड्काले गठबन्धनभित्र सहमति नभएको बताए। केन्द्रीय समितिले निर्णय नगरेसम्म गठबन्धन हुन्छ भन्नु अपरिपक्व हुने उनको भनाइ छ। गठबन्धन दलको सरकार चलिराखेको छ, उले आफ्नो काम अगाडि बढाइराखेको छ। अहिले 30 वैशाख 30 को स्थानीय तहको निर्वाचन जुन घोषणा भएको छ, त्यो निर्वाचनको घोषणालाई लिएर पार्टीहरूले आफआफ्नो तरिकाले आफआफ्नो कार्यक्रम, आफआफ्नो रणनीति, आफआफ्नो दृष्टिकोण, आफआफ्नो विचार, आफआफ्ना दृष्टिकोणहरू, आफआफ्ना प्रस्तावहरू लिएर पहिलो चरण जनताको बिचमा हामी जाँदैछौँ। यो हाम्रो चैत 29 फागुन 29 देखि चैत 29 सम्मको यो पहिलो चरणको अभियान हो। पहिलो चरणको अभियान हामी नेपाली कांग्रेसले आफ्नो पार्टीको अधिवेशन पश्चात 14औं महाधिवेशन पश्चात एउटा ठुलो महाअभियान लिएर अगाडि बढ्दैछौँ। त्यसैले यसमा हाम्रो पार्टीको दृष्टिकोण, राष्ट्रिय विभिन्न मुद्दाहरूमा नेपाली कांग्रेसले लिएका अडानहरू अघि प्रवक्ताले भनिसक्नुभयो। महत्त्वपूर्ण विषयहरूमा जसरी हाम्रो आदरणीय सभापतिको नेतृत्वमा जुन दृढताका साथ कांग्रेसले राष्ट्रिय मुद्दाहरूमा आफ्नो अडानसहित अगाडि बढ्यो, अगाडि परिणाम ल्याएमा पुर्यायो। कुन दलसँग गठबन्धन हुन्छ हुन्न भन्ने बारेमा अहिले नै भन्नु गलत भएको उनको भनाइ छ। गठबन्धनमा रहेका नेताहरू बीच आआफ्नो धारणा हुने भए पनि चुनावमा गठबन्धन हुने नहुने बारे कांग्रेसको निर्णयमा भर पर्ने उनले बताए। कांग्रेसले एमसीसी र एमालेले छरेको भ्रमका विषय लिएर जनतामा जाने पनि प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताए। घर घर जाउँ कांग्रेस जिताउँ अभियान अन्तर्गत सो पार्टीले 77 जिल्लामा 77 जना केन्द्रीय सदस्यलाई प्रतिनिधिका रूपमा पठाउने भएको छ। एमसीसी का बारेमा छरिएको भ्रम निवारण गर्ने केपी शर्मा ओली नेतृत्वको सरकारले 3 वर्षमा गरेका असंवैधानिक काम र भ्रष्टाचार प्रकरणका विषयमा जानकारी गराउने डाक्टर महतले बताए। पछिल्लो समयमा जुन एमसीसी को सम्बन्धमा व्यापक रूपमा दुष्प्रचार गरियो, भ्रम फैलाइयो, सोझा सरल नेपाली नागरिकहरूमा त्यसको यथार्थभन्दा पनि भ्रमको खेती गरेर जुन किसिमको एउटा जनमत बनाइयो, त्यसलाई चाहिँ चिर्ने काम पनि हामी गर्छौँ। र हाम्रै पार्टीको नेतृत्वको सरकार, नेपाली कांग्रेसका सभापति, प्रधानमन्त्री हुँदा उहाँको सुझबुझपूर्ण नेतृत्वको कारण समग्र प्रतिपक्ष लगायत गठबन्धन दल बीचमा रहेको जो अनेकन खाले विरोधाभासपूर्ण परिस्थिति थियो, त्यसलाई पनि अन्त गरेर एउटा राष्ट्रिय सहमति, करिब बृहत्तर राष्ट्रिय सहमतिको अवस्था हामीले चाहिँ सिर्जना गर्न सक्यौं। प्रदेश, जिल्ला र पालिका स्तरका कमिटीहरूलाई सङ्घमा कार्यक्रम प्रभावित नहुने गरी घर दैलो अभियान सञ्चालन गर्नको लागि कार्ययोजना बनाएर अगाडि बढ्न कांग्रेसले निर्देशन दिएको छ। सरकारले गरेका काम र पार्टीले खेलेको भूमिकाका विषयमा जनतालाई जानकारी गराउन सामाजिक सञ्जाल, स्थानीय सञ्चार माध्यमको प्रयोग गरिने पनि कांग्रेसले जनाएको छ। कांग्रेसको फाइदाका लागि मतपत्र हरियो बनाउन खोजेको एमालेको आरोप। सरकारसँग विकासको एजेन्डा नभएको अध्यक्ष ओलीको भनाई।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ नेपाली कांग्रेसलाई फाइदा पुग्ने गरी निर्वाचन आयोगले मतपत्रको रङ नै हरियो बनाउन खोजेको आरोप लगाएका छन्। बुधबार मोरङको रङ्गेलीमा आयोजित कार्यक्रममा बोल्दै उनले मतपत्रमा हरियो नभई रातो रङ राख्नुपर्ने बताएका हुन्। मतपत्रको रङबारे निर्वाचन आयोगको निर्णय कांग्रेसतिर झुकेको भन्दै ओलीले कांग्रेसको बुढो रुख बचाउन निर्वाचन आयोगले मतपत्रको रङ नै हरियो बनाउन खोजेको उल्लेख गरे। अध्यक्ष ओलीले कांग्रेसको रुख सुकिसकेकाले त्यसलाई बचाउन मतपत्र हरियो रङ प्रयोग गर्ने भनिएको टिप्पणी गरे। अध्यक्ष ओलीले कांग्रेससँग विकासको कुनै एजेन्डा नरहेको दावी गरे। एमसीसी बारेमा प्रश्न पार्ने र एमालेको विरोध गर्ने मुद्दा मात्र कांग्रेससँग भएको उनको दावी छ। नेता माधव कुमार नेपालले पार्टी छाडेपछि हाइसन्चो भएको ओलीले टिप्पणी गरे। केही व्यक्तिले पार्टी छाडे पनि एमाले झन बलियो भएको उनको दावी छ। अध्यक्ष ओलीले एमालेले देशलाई विकास र समृद्धिको दिशामा अगाडि बढाउँदा विरोधी शक्ति आत्तिएर सरकार ढालेको आरोप समेत लगाए। कार्यक्रममा नेकपा माओवादी केन्द्रबाट स्थानीय तहको निर्वाचन जितेका रङ्गेलीका प्रमुख दिलीप बगडिया एमाले प्रवेश गरेका छन्। रङ्गेली नगरपालिकाकी उपप्रमुख केशव कुमारी खराल र केही निर्वाचित वडाध्यक्ष पनि एमालेमा प्रवेश गरेका छन्। एमाले अध्यक्ष ओलीले गठबन्धन फुटाउन प्रयास गरिरहेको समाजवादी अध्यक्ष नेपालको आरोप। एमसीसीको विरोधमा नलेख्न चेतावनी। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक काठमाडौँमा बुधबारबाट सुरु भएको छ। बैठकमा अध्यक्ष माधव कुमार नेपालले राजनैतिक प्रतिवेदन पेश गरेका छन्। उनले पोलिट ब्युरो सदस्यहरूको सुझावसहित प्रतिवेदन पेश गरेका हुन्। सो क्रममा अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धन तोड्ने अझै प्रयास गरिरहेको बताए। गठबन्धन दल बीचमा अविश्वास पैदा गर्ने र गठबन्धन तोड्ने प्रयासलाई ओलीले अझै कायम राखेको उनको भनाइ छ। एमसीसीको नाममा आफ्ना पार्टीका 14 सांसदलाई कारवाही गरेर कांग्रेससँग मिल्ने योजनामा लागेका ओली सफल नभएको उनले बताए। हाम्रो सम्पूर्ण ध्यान अब निर्वाचनमा केन्द्रित हुनेछ, निर्वाचनको तयारीमा केन्द्रित हुनेछ। निर्वाचनको निम्ति नै संगठन, निर्वाचनको निम्ति नै शक्तिको परिचालन, निर्वाचनको निम्ति नै योजनाको निर्माण, सिङ्गो पार्टी शक्तिलाई उपयुक्त हिसाबले जिम्मेवारी प्रदान गरेर अगाडि बढाउनु पर्ने आवश्यकता छ। हामी यो चुनावको तयारीको सन्दर्भमा गठबन्धन दलका अरू घटकसँग पनि कुराकानी गरिरहेका छौँ र हाम्रो सहमति रहेको छ कि निर्वाचनमा पनि हामी मिलेर जाउँ। सबै ठाउँमा मिल्न सकिँदैन भने पनि जति ठाउँमा सकिन्छ त्यति ठाउँमा मिलेर जाने। अध्यक्ष नेपालले एमाले अध्यक्ष ओलीलाई अझै पनि आफू निकै शक्तिशाली रहेको भ्रम परेको भन्दै त्यो भ्रम आगामी निर्वाचनमा तोडिने बताए। नेपालले वर्तमान सत्ता गठबन्धनका दलबीच आगामी निर्वाचनसम्म मिलेर जाने सहमति भएको जानकारी दिए। गठबन्धन वैशाख 30 का लागि तोकिएको स्थानीय तहको निर्वाचनसम्म कायमै रहने दावी नेपालले गरेका छन्। अध्यक्ष नेपालले नेपालको सन्धि ऐन, नेपालको कानूनी प्रावधान, एमसीसीको सहमति सबै कुरालाई ध्यानमा राखेर व्याख्यात्मक घोषणा संसदले पारित गरेपछि एमसीसीको अंग बन्ने सिर्जना भएपछि आफूहरूले एमसीसीलाई अनुमोदन गरेको बताए। एमसीसीसँग जोडिएका विषयलाई आफ्नो राजनैतिक प्रतिवेदनमा पनि राखेको र पूरक दस्तावेज पनि उपलब्ध गराउने उनको भनाइ छ। अध्यक्ष नेपालले एमसीसी बारे पार्टी निर्णय विपरीत फेसबुकमा स्ट्याटस लेखेको भन्दै आपत्ति जनाएका छन्। पार्टीको निर्णय विपरीत लेख्नेहरूलाई गल्ती सच्याउन आग्रह गरेका हुन्। उनले पार्टीको अनुशासन र विधिहरू पालना गर्नुपर्ने बताए। नेकपा एकीकृत समाजवादीले स्थानीयदेखि प्रतिनिधि सभा चुनावसम्म अहिलेको सत्ता गठबन्धनका दलहरूबीच चुनावी तालमेलका लागि प्रस्ताव गर्ने भएको छ। नेकपा एकीकृत समाजवादीका उपमहासचिव गंगालाल तुलाधरले केन्द्रमा सहमति नभए पनि स्थानीय स्तरमा चुनावी तालमेल हुने बताए। बुधबार राजधानीमा बसेको केन्द्रीय कमिटी बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै तुलाधरले स्थानीयदेखि प्रदेश र सङ्घसम्मै चुनावी तालमेल गर्न आफूहरूको प्रस्ताव रहेको बताएका हुन्। वैशाख 30 गते स्थानीय निर्वाचन भनेर जो घोषित भइसकेको अवस्था छ, त्यो निर्वाचनमा हाम्रो सम्पूर्ण शक्ति, हाम्रो सम्पूर्ण तागत हामीले यो निर्वाचनमा होमिएर लागेर सबभन्दा ठुलो पार्टी बन्न हाम्रो प्रयत्न हुनेछ र त्यस पछाडि यो नै चाहिँ फेरि सङ्घीय चुनाव र प्रदेश चुनावको एउटा चाहिँ कास्टिङ पनि भएको हुनाले यो मिनी सङ्घ र प्रदेशको चुनाव जस्तो हुने भएको कारणले यसमा हाम्रो सम्पूर्ण शक्ति चाहिँ लगाउने भन्ने कुरा छ। त्यसको निम्ति चाहिँ करिब 1 महिना जतिको हामी
राष्ट्रिय परिचालनको अभियान चाहिँ हामी गर्छौँ। त्यसको कस्तो मोडालिटी हुन्छ भनेर हामी चाहिँ सुझाव लिन्छौँ। स्थानीय तहको निर्वाचनमा सम्पूर्ण तागत लगाएर ठूलो पार्टी बन्ने प्रयास हुने उनको भनाइ छ। स्थानीय तहको चुनाव संघीय चुनावको कास्टिङ भएकोले सम्पूर्ण शक्ति लगाउने निर्णय समाजवादीको छ। चुनावका लागि 1 महिने राष्ट्रिय जनपरिचालन अभियानको घोषणा समेत पार्टीले गर्ने भएको छ। आफ्नो दल गुटबन्दीमा अल्झिएको माओवादी अध्यक्ष दाहालको भनाई, जनअपेक्षा अनुसार काम गर्न नसकेको स्वीकारोक्ति। सत्ता साझेदार दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो दल गुटबन्दीमा अल्झिएको बताएका छन्। नेपाल उद्योग व्यवसायी महासंघको केन्द्रीय बैठकलाई सम्बोधन गर्दै दाहालले गुटबन्दीमा अल्झिँदा गर्नुपर्ने काम गर्न नसकेको बताएका हुन्। पार्टीभित्र मौलाएको गुटबन्दीका कारण पार्टी समाज परिवर्तनको संवाहकका रूपमा स्थापित हुन नसकेको उनको भनाइ थियो। अध्यक्ष दाहालले माओवादी केन्द्र समाजवाद उन्मुख समाज निर्माण गर्ने पार्टी भए पनि आक्रामक ढंगले प्रचार हुन नसकेको पनि बताए। त्यस्तै अध्यक्ष दाहालले अब नेपालको विकास परम्परागत रूपमा नभई नयाँ मोडलबाट गर्नुपर्ने बताए। माओवादी बिचौलियाहरूको रोल खेल्ने अर्थतन्त्रको विकास गर्ने पक्षमा नरहेको अध्यक्ष दाहालले उल्लेख गरे। उनले केन्द्रीय समितिमा उद्योगी व्यवसायीहरूको प्रतिनिधित्वको लागि कोसिस गर्ने बताए। सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने कल्पना समेत गर्न नसक्ने संचार मन्त्री कार्कीको भनाई, प्रेस स्वतन्त्रतामा हस्तक्षेप नगर्ने स्पष्ट। संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दक्षिण एसियामै प्रेस मैत्री तथा अभिव्यक्ति स्वतन्त्रताको अग्रणी सरकार बनाउन चाहेको बताएका छन्। उनले अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने सरकारको कुनै मनसाय नरहेको पनि स्पष्ट पारे। सरकारले केही दिन अघि नियमावली संशोधन गरेर अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउन खोजेको भन्दै पत्रकार महासंघले विरोध गरेको थियो। बुधबार पत्रकार महासंघको कार्यालयको भ्रमण गर्दै मन्त्री कार्कीले अभिव्यक्ति स्वतन्त्रतामा नियन्त्रण नभई नियमनको दायरामा ल्याउन नियमावली संशोधन गरेको बताए। अभिव्यक्ति स्वतन्त्रताको जुन हामीले बनाएको संविधानले परिकल्पना गरेको छ त्यसलाई अरू मर्यादित गराउने, त्यसलाई विकसित गराउने र अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने कल्पनासम्म पनि यो सरकारले गर्न सक्दैन। म यति मात्र भन्न चाहन्छु, हामी यो सरकार शेरबहादुर देउवाले नेतृत्व गरेको जुन यो सरकार छ यो दक्षिण एसियामै प्रेस स्वतन्त्रताका निमित्त अग्रणी देशको रूपमा हामी यसलाई परिचित गराउन चाहन्छौँ। उनले नियमावली संशोधन गर्दा सरकारवाला पक्षसँग छलफल गर्न नसकेको स्वीकार गरेका छन्। पत्रकार महासंघले भने मन्त्री कार्कीलाई लिखित रूपमा ध्यानाकर्षण पत्र पनि बुझाएको छ। पत्रकारहरूको निशुल्क उपचार गर्ने सम्बन्धमा निर्देशिका बनाउने कार्य अन्तिम चरणमा पुगेको छ। नेपाल पत्रकार महासंघको भवन निर्माण गर्ने कुरा उठाउनु भएको छ। आवश्यक पहल गरिने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यसको जुन छ यसलाई आवश्यक पहल गर्ने कुरा पूर्वाधार पत्रकार वृत्तिको सञ्चालन मापदण्ड 2076 स्वीकृत भइसकेको छ। 65 वर्षदेखि 69 वर्षसम्म उमेरका समूहका ज्येष्ठ पत्रकारहरूलाई मासिक 5,000 रुपियाँका दरले उपलब्ध गराउने दिशामा हामी अगाडि बढेका छौँ। महासंघले संचार मन्त्रीसँग कानून बनाउँदा महासंघसँग समन्वय गरेर मात्र बनाउन, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हनन हुने कानून नबनाउन माग गरेको छ। सभामुख अग्निप्रसाद सापकोटा र फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष भेरोनिक रिटन नेतृत्वको प्रतिनिधि मण्डलबीच शिष्टाचार भेटवार्ता भएको छ। बुधबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा सभामुख सापकोटाले अध्यक्ष रिटन नेतृत्वको प्रतिनिधि मण्डलसँग शिष्टाचार भेटवार्ता गरेका हुन्। भेटमा सभामुख सापकोटाले दुई मुलुकबीचको कूटनैतिक सम्बन्ध अझै सुमधुर भएर जाने विश्वास व्यक्त गरेको उनको सचिवालयले जनाएको छ। उता अध्यक्ष रिटनले दुई मुलुकबीचको विकास साझेदारीलाई अझ गतिका साथ अगाडि बढाउन आफूहरू अझै सक्रियताका साथ लागि पर्ने बताए। भेटवार्तामा दुवै मुलुकका संसदीय अभ्यास र त्यसका अनुभव बारे पनि छलफल भएको थियो। अलपत्र हुने क्रमलाई निरुत्साहित गर्न भिजामा कडाई गरिएको सरकारको प्रश्नोक्ति, विदेश जान आम्दानीको स्रोत अनिवार्य।
गृह मन्त्रालयले भिजिट भिसामा विदेश गएर अलपत्र हुने अवस्थालाई निरुत्साहित गर्न भिसामा कडाई गरिएको स्पष्ट पारेको छ। पछिल्लो समय खाडी मुलुकहरूमा भिजिट भिसा लिएर वैदेशिक रोजगारीमा जानेहरूको संख्या बढेको र त्यहाँ पुगेपछि काम नपाएर अलपत्र परेको भन्दै विदेशबाट गुनासाहरू आएपछि सरकारले भिजिट भिसा प्राप्तिका लागि शर्तहरू राखेर कडाई गरेको हो। दुबईमा चाहिँ हाम्रो अलपत्र परेर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै छन्। भिजिट भिसामा आए, यहाँ काम पाइँदैन, उनीहरू टुरिस्टको रूपमा आएका होइनन्। कामको खोजीमा अब कुनै दलालले अथवा कुनै त्यस्तो किसिमको मान्छेहरूले उनीहरूलाई प्रलोभन पारेर सहज रूपमा भिजिट भिसामा ल्याइदियो। अब तिनीहरू अलपत्र परे भन्ने खबर आएको हुँदाखेरि हामीले तत्काल भिजिट भिसा सम्बन्धी एउटा 7-8वटा बुँदा उल्लेख गरेर यस्तालाई मात्रै जान दिने र तत्काललाई रोक्ने भनेर चाहिँ हामीले एउटा निर्देशन पनि अध्यागमन कार्यालयलाई जारी गऱ्यौँ। भिजिट भिसा चाहिँ के हुँदो रहेछ भन्दाखेरि हाम्रो यहाँको ट्राभल एजेन्सीहरूले खाडी मुलुकमा जाने भिजिट भिसाहरू उपलब्ध गराउँदा रहेछन्। अब त्यसरी उपलब्ध गराउँदाखेरि अब जसरी भए पनि खाडी मुलुक जाने हो, रोजगारीका लागि जाने हो भनेर सर्वसाधारण मान्छेहरूले त्यो कुरो बुझ्न सकेनन्। त्यो बुझाउनु पर्यो भनेर हामीले एउटा प्रतिवेदनमा त्यो कुरो पनि सबैलाई जानकारी गराइदिनु पर्यो। भिजिट भिसा भनेको यो हो भनेर श्रम मन्त्रालयको टिआरभित्र पर्छ भनेर हामी लेखेका पनि छौँ। त्यस कारणले गर्दाखेरि यदि रोजगारीमा जान्छ कोही मान्छे भने रोजगारीकै प्रोसेसबाट छिर्नु पर्यो। अलिकति लामो प्रोसेस भए पनि त्यसैबाट गयो भने ऊ सुरक्षित पनि हुन्छ। तर रोजगारीको नाउँमा भिजिट भिसा, टुरिस्ट भिसा प्रयोग गरेर जाँदाखेरि उसको केही पनि ग्यारेन्टी नहुने, ऊ अलपत्र पर्ने, राज्यमा का नागरिकहरू विदेशमा गएर अलपत्र पर्नुभन्दा त्यसलाई व्यवस्थित गर्नु राम्रो हुन्छ भनेर हामीले केही सिफारिसहरू गरेका छौँ। ती सिफारिसमध्ये त्यसमा आम्दानीको स्रोत पनि हामीले भनेका छौँ। वार्षिक 10 लाख रुपियाँ करयोग्य आय र 5 लाख बचत भएको भनेको पनि भन्छौँ। त्यो मात्रै सबै कुरो होइन। फेरि त्यहाँ हामीले पटक पटक विदेश घुमेको र त्यहाँ चाहिँ योग्यता +2 पास गरेको, विदेशी भाषाको ज्ञान भएको अथवा गन्तव्य मुलुकको भाषाको ज्ञान भएको यस्ता मान्छे जान पाउँछन् है भनेर हामीले 5-7वटा बुँदा राखेका छौँ। जयनगर कुर्था रेलवे सेवा सरकारले चाहे तत्काल सञ्चालन गर्न सक्ने नेपाल रेलवे कम्पनीले जनाएको छ। जयनगर कुर्था रेलवेको सम्पूर्ण संरचनाको तयारी पूरा भएर गत पुसमा नै रेल परीक्षण भइसकेको छ। यात्रु आवागमनको लागि भने रेल सञ्चालनमा आएको छैन। तर नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक निरञ्जन झाले रेलवे सञ्चालनको लागि सम्पूर्ण तयारी पूरा भएकाले सरकारले चाहे तत्काल रेल सञ्चालन गर्न सक्ने बताए। उनले रेल सेवा सञ्चालन गर्ने विषयमा सरकार सकारात्मक रहेको जानकारी समेत दिए। महाप्रबन्धक झाले रेलवे कम्पनीले रेल सञ्चालनको लागि भाडा निर्धारण तथा कानून समेत बनाइसकेको बताए। रेलवे सेवा कहिले सञ्चालनमा आउँछ भनेर उत्साहित रहेको भन्दै उनले रेलवे चल्न सुरु भएसँगै यात्रुलाई यातायातमा सहज बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने दावी गरे। महाप्रबन्धक झाले कम्पनी नयाँ भएकाले कम्पनी स्थापित गराउनको लागि सरकारले सहयोग गर्नुपर्ने बताए। सम्पूर्ण रूपमा इनोग्रेसन गरेर औपचारिक रूपमा यात्रु बोक्नका लागि हामीले सम्पूर्ण तयारी गरिसकेका छौँ। सरकारले चाहेको बखतमा हामी अब रेल चलाउन सक्छौँ। पोजिटिभ रिस्पोन्स छ। हाम्रो खासमा मन्त्रालयको तर्फबाट पनि एकदमै पोजिटिभ रिस्पोन्स छ र हाम्रो रेल विभागले पनि हामीलाई एकदमै नजिकबाट सहयोग गरिरहेको छ। नेपाल सरकारले पनि विगतमा तयारी गर्नका लागि हामीलाई गर्नुपर्ने सम्पूर्ण सहयोगहरू गरि नै रहेको छ। अब पछिल्लो समय केही प्राविधिक समस्याहरू छ। नेपाल सरकारले चाहेको बखतमा हामी चाहिँ चालू गर्न सक्छौँ। नेपाल सरकारको पोजिटिभ रिस्पोन्स छ। 2 वर्ष अघि भारतीय रेलवे कम्पनी कर्पोरेसनसँग 84 करोड 65 लाखमा 2 सेट रेल खरिद गरेर नेपाल ल्याएको 1 वर्ष बढी भएको छ। रेल खरिद गरेर 1 वर्ष अघि कुर्थासम्म ल्याएको रेलको गत पुसमा परीक्षण गरी राखिएको छ। अहिले पनि रेल जनकपुरमै त्रिपाल मुनि थन्किएको छ। रेल सेवा प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्ने तयारी भए पनि अहिलेसम्म उद्घाटनको मिति जुरेको छैन। भारतको जयनगरदेखि जनकपुरसम्मको कुर्थासम्म 35 किलोमिटर रेलवे सेवा सञ्चालनको लागि आवश्यक पूर्वाधार तयार भइसकेको छ। रेल खरिद गरेर ल्याएको लामो समयसम्म रेल सञ्चालनमा ल्याउन नसक्दा आम नागरिकको चासो रहेको छ। वर्षौंदेखि बहुप्रतिष्ठित देशको एकमात्र रेलमा चाँडै यात्रा गर्न आम नागरिक प्रतीक्षामा बसिरहेका छन्। र ओइल निगमको घाटा प्रति महिना 10 अर्ब पुग्ने प्रक्षेपण साउनदेखि फागुनसम्म निगम करिब 28 अर्ब घाटामा।
अन्तर्राष्ट्रिय बजारमा अहिलेकै गतिमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदै जाँदा प्रति महिना निगम 10 अर्ब रुपियाँले घाटामा जाने नेपाल ओइल निगमले जनाएको छ। रुस र युक्रेन बीचको द्वन्द्वको कारण पछिल्लो समय डलरको मूल्य समेत अत्याधिक रूपमा बढेकाले पेट्रोलियम पदार्थको मूल्य बढ्दा निगमलाई प्रति महिना 10 अर्ब रुपियाँसम्म घाटा हुने निगमले बताएको हो। निगमले अमेरिकी डलरको मूल्य 95 रुपियाँ निर्धारण गरेको मूल्य अहिले बढेर 15 दिनमा 2 अर्ब रुपियाँ नोक्सान र महिनाको 5 अर्ब घाटामा पुगेको अवस्था छ। बुधबार सिंहदरबारमा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषयमा निगमसँग गरेको छलफलमा बोल्दै नेपाल ओइल निगमका निमित्त कार्यकारी निर्देशक इन्जिनियर सुशील भट्टराईले अहिलेकै गतिमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदै जाँदा प्रति महिना निगम 10 अर्ब रुपियाँले घाटामा जाने बताए। उनले अब निगम घाटामा जाने कुरा मात्र नभएर आगामी दिन खरिद गरेको पैसा कसरी तिर्ने भन्ने चिन्ता बढ्दै गएको बताए। चालू आर्थिक वर्षको साउन महिनादेखि फागुनसम्म निगम करिब 28 अर्ब घाटामा गएको कार्यकारी निर्देशक भट्टराईले समितिलाई जानकारी दिए। उनले 28 अर्ब घाटा मध्ये 15 अर्ब खाना पकाउने एलपी ग्यासमा रहेको र प्रति सिलिन्डर समेत 665 रुपियाँ घाटा रहेको बताए। अहिले निगमसँग पेट्रोलियम पदार्थ 80 देखि 85% अर्थात् 5 करोड लिटर मौजात रहेकोले आत्ती हाल्नुपर्ने अवस्था भने नरहेको भट्टराईले बताए। करिब $95 क्रुड ओइलको मूल्यमा अहिले हामी मूल्य कायम गरेका छौँ र यो कायम गर्दाखेरि हामीलाई अहिले 15 दिनको 2.5 अरब नोक्सान छ। $95 को मूल्यमा 15 दिनमा 2.5 अरब अथवा महिनामा 5 अरबको नोक्सानमा हामी चलिरहेका थियौँ। यसलाई म्यानेज गर्न सकिन्छ होला, बिस्तारै निर्माण गर्दै गऱ्यो भन्ने हिसाबमै हामी थियौँ। तर अन्तर्राष्ट्रिय परिस्थिति सडनली चाहिँ अब युक्रेन र रसियाको चाहिँ जुन द्वन्द्व छ त्यो द्वन्द्वको कारणले गर्दाखेरि अहिलेको प्राइस यसरी बढ्यो कि 95 रुपियाँमा हामी 5 अरब नोक्सानमा थियौँ महिनामा। अब 120, 25, 30, 35, 40 पुग्दाखेरि अब हामी कति अरब महिनामा नोक्सानमा हुन्छौँ? यो हामी 10औं अरबभन्दा बढी महिनामा नोक्सानमा हुन्छौँ। त्यस्तै कार्यकारी निर्देशक भट्टराईले ओइल निगम प्रति महिना न्यूनतम 2 अर्ब र बढीमा 6 अर्ब घाटामा रहेकाले पछिल्लो अवधिमा निगमको सञ्चितमा रहेको सबै नाफा समेत सकिएको बताए। उनले अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि अघि निगम पछि भएकाले अहिलेको स्थितिमा पुगेको दावी गरे। प्रति महिना हामी झन्डै 1.5 देखि 2 अरब न्यूनतम नोक्सान, 1.5 देखि 2 अरब महिनाको, म्याक्सिमम चाहिँ 6 अरबसम्म नोक्सानमा हामी होल इयर यसरी चल्यो। यो हुँदाखेरि के भइदियो भन्दाखेरि हामीसँग भएको जति पनि रिटेन अर्निङ थियो, सञ्चित नाफा पनि सबै सकियो। हामीले डिलर, ट्रान्सपोर्टर, एयरलाइन्सहरू सबैसँग लिएका चाहिँ डिपोजिट रकमहरू पनि हामी तेल खरिदमा प्रयोग गरिसक्यौँ र त्यतिले नपुगेर अहिले हामी आन्तरिक रूपमा मूल्य स्थिरीकरण कोष नेपाल सरकारको मार्फतमा सचिव त्यो सञ्चालनको अध्यक्ष हुनुहुन्छ, त्यो नेपाल सरकारको कोष हो। जम्मा गर्ने एनओसीले हो, तर नेपाल सरकारको मार्फतको कोषबाट पनि हामीले चाहिँ रकम धेरै हामीले दिइसकेका छौँ। त्यसमा 14 अरब थियो, 14 अरबमध्ये अब 4.5 अरब मात्रै बाँकी छ। त्यस्तै समितिको बैठकमा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डेले मन्त्रालय ओइल निगमलाई कसरी बचाएर पेट्रोलियम पदार्थको आपूर्ति गर्ने भन्ने चिन्तामा रहेको बताए। हामी कसरी बचाउन सकिन्छ र यो तेललाई स्मूथली सप्लाई कसरी गर्न सकिन्छ भन्ने कुरामा धेरै तर्फबाट सोचाइ गरेर सबैको सहयोगको अपेक्षा चाहिँ गरेका छौँ। अहिले एकातिर अब डलरको क्राइसिस छ, अर्कोतिर चाहिँ भाउ चाहिँ यति अत्याधिक रूपमा बढ्यो कि त्यो अनएक्सपेक्टेड रूपमा अहिले चाहिँ कमसेकम आजको चाहिँ मैले हेरेको छु हिजो अर्को चाहिँ 128-29 ब्यारल चाहिँ पुगिसकेको छ। त्यो भनेको चाहिँ पहिला $40 सुरु भएको अहिले यत्रो बढिसक्यो। अझ यो बढ्ने क्रम कति रहन्छ हामीले चाहिँ खासै अझ अनुमान गर्न सकेका छैन। तर होपफुल्ली अब युक्रेन र रसियाको चाहिँ जुन एउटा अशान्तिको परिस्थिति छ। त्यस्तै नेपाली कांग्रेसका सांसद प्रकाश रसाइलीले ओइल निगमको बुढी गण्डकी बचाउन लिएको पूर्वाधार कर घटाउनु पर्ने बताए। बुढी गण्डकी सण्डकी बनाउनका निम्ति पूर्वाधारहरू कहिलेसम्म सरकारले लिइरहन्छ? जोसुकै सरकार होस्, कांग्रेसको होस्, एमालेको होस्, माओवादीको होस्, कहिलेसम्म लिइराख्ने? जीवन्त त होइन होला नि त, होइन? आयल निगमले अर्का देशबाट तल ल्याएर स्टोरेज गरेर घर पुर्याउनु पर्ने, ग्यास पनि पुर्याउनु पर्ने, सारा गर्नुपर्ने, अनि उसैले पूर्वाधारको पनि विकास गरिदिनु पर्ने। हामीले कहिले विकास गर्छौँ? होइन। एउटा दोस्रो कुरा के छ भने अब सरकारले हरेक अर्थमन्त्रीज्यूहरूले अब यो डिजेल पेट्रोल खपत कम गर्ने बेला बजेटमा चाहिँ एकदमै अब बिजुलीबाट खाना बनाउने भन्दै एकदमै त्यसमा भन्सा छुट गर्ने सामग्रीहरूमा गर्ने गरेछ। तर यसले गर्दाखेरि त कतिपय उद्योगहरू हामीले अनुरोध पनि गर्यौँ। उद्योगहरूमा के छ भने अहिले पनि डिजेल पेट्रोलको खपत अत्याधिक छ, बिजुली नपाएको है। जस्तो सिमेन्ट उद्योग क्लिङ्कर गर्ने ठाउँमा चाहिँ विद्युत पुगिदिएको छैन। उनीहरूले धेरै महिनामै 1-2 करोडको बिजुली पैसा तिर्ने उद्योगहरू
सांसदहरूले सरकारका हरेक अर्थमन्त्रीले पेट्रोलियम पदार्थको खपत कम गर्ने भन्दै विद्युतीय सामग्रीमा भन्सार छुट दिने काम मात्र भएको बताए। उनले निगम घाटामा गएको बेला पूर्वाधार निर्माणमा रकम लगाउने, बोनस खाने भएकाले पनि अहिले समस्या आएको बताए। पछिल्लो समय अत्याधिक रूपमा बढ्दै गएको पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्न सरकारलाई संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषयमा भएको छलफलपछि उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले सरकारलाई यस्तो निर्देशन दिएको हो। छलफलपछि समितिका सभापति विमल प्रसाद श्रीवास्तवले उपभोक्तालाई मार नपर्ने गरी सर्वसुलभ तरिकाले पेट्रोलियम पदार्थ उपलब्ध गराएर मूल्य वृद्धि नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको बताए। उनले नेपाल ऐल निगमका जाहेज मागलाई सम्बोधन गर्न पनि सरकारलाई सचेत गराए। अहिले नै के गरिदिनु पर्यो भने मानिसहरू उपभोक्तालाई मार नपर्ने गरी र सुलभ तरिकाले पेट्रोलियम पदार्थहरू उपलब्ध होस् र यसको लागि ऐल निगम पनि आफ्नो धराई सुन्ने स्थितिमा भएको हुनाले सम्बन्धित निकायलाई ऐल निगमको जुन जायज मागहरू हुन् त्यसलाई पनि उनले व्यवस्था गर्छ भने यो समितिको ठहराएको भएको छ। र समितिलाई हामी सम्बन्धित निकायले पनि हामी यही निर्देश दिन सक्छौँ। र यहाँलाई के निर्देशन दिन चाहन्छु भने उपभोक्तालाई अहिले सरल र सुलभ तरिकाले उपभोक्ताले चाहिँ पेट्रोलियम पदार्थ उपलब्ध होस् र सक्दोमा मूल्य नियन्त्रण होस्। हाम्रो जनताको भाषा बोलै पर्यो है, त्यस कारणले त्यसतर्फ यहाँहरूको ध्यान जाओस्। सभापति श्रीवास्तवले सरकारले उपभोक्तालाई सरल र सुलभ तरिकाले पेट्रोलियम पदार्थ उपलब्ध नगराएकोमा पनि आपत्ति जनाए। ललितपुर महानगरपालिका 16 नम्बर ओडाको आयोजनामा उद्यमी महिला मेला हुने भएको छ। ललितपुर महानगरपालिका 16 नम्बर ओडाको मुख्य भागमा अवस्थित नागबहालमा मेला फागुन 27, 28 र 29 गते सञ्चालन हुने भएको हो। महिला सशक्तिकरणको आधार उद्यमशीलता र रोजगार भन्ने नाराका साथ नेपाल हस्तकला महासंघ, ललितपुर उद्योग वाणिज्य संघ, नागबहाल टोल सुधार समिति र इलान नली टोल सुधार समिति संघको सहकार्यमा मेला आयोजना हुनेछ। स्थानीय महिला उद्यमी र व्यवसायीद्वारा उत्पादित र बिक्री वितरण गर्दै आएको सामग्रीको प्रवर्धन गरी महिला उद्यमशीलतालाई प्रवर्धन गर्ने मेलाको मुख्य उद्देश्य रहेको ललितपुर महानगरपालिका 16 नम्बर ओडाका अध्यक्ष निर्मल रत्न साक्यले बताए। 28 गते शनिबार र 29 गते आइतबार नागबाल, इलाननी र महिला उद्योग इलाननीमा महिला उद्यमी मेला आयोजना गर्न लागि पत्रकार भेटघाट मार्फत तपाईँ पत्रकार मित्रहरूलाई जानकारी दिनु पाउँदा हामीलाई हर्षित लागेको छ। महिला सशक्तिकरणको आधार उद्यमशीलताको रोजगार भन्ने नाराका साथ नेपाल हस्तकला महासंघ, ललितपुर उद्योग वाणिज्य संघ, नागबाल टोल सुधार समिति र इलाननी टोल सुधार समितिसँग सहकार्य गरी यस मेला आयोजना गर्न लागि हो। मेलाबाट हस्तकला, संस्कृति, कलाकार, फोटोग्राफी, संगीत र समाजका विविध क्षेत्रमा क्रियाशील स्थानीय प्रतिभा पहिचान गर्ने र लुकेका प्रतिभा प्रस्फुटन गराउने मेलाको अर्को उद्देश्य रहेको छ। मेलामा स्थानीय महिला समूह र विभिन्न सहकारीहरूले उत्पादन गरेका काष्ठकला, गरगहना, कपडा, धातुका मूर्तिहरू, दैनिक प्रयोगका सामग्रीहरू, लत्ता कपडा र सजावटका सामग्री गरी 5 वटा स्टल रहनेछन्। हस्तकला सामग्रीहरू सहुलियत दरमा बिक्री गर्ने स्टलहरू पनि मेलामा रहने आयोजकले जनाएको छ।